निर्वाचित व्यक्तित्व भनेको शासक होइन, मुखिया होइन, अहिलेको जमानामा सेवक हो भनेर आफै ढुङ्गा बोकेर गाह्रो लाउँदै हिँड्नु भएको त्यो त यहाँका मै हुँ भन्ने सामन्ती नेताहरूलाई त ठुलो शिक्षा थियो नि त। त्यसको मैले उच्च मूल्याङ्कन गरेका थिएँ, अब पनि गर्छु। तर उहाँमा के एउटा चाहिँ राजनीतिक सूझबुझ नभएको, राजनीतिक ब्याकग्राउन्ड नभएको, समाजशास्त्र र इतिहासको ज्ञान नभएको जस्तो मलाई देखेँ, मैले देखेँ। उहाँले जब एउटा चाहिँ फ्याट कोमल ओलीले बोले चाहिँ, कोमल ओलीले त एउटा उखान भनिन् नि होइन, आफू मार्छ डोमाइ राजा लगाइदिन्, हामीले विरोध गऱ्यौँ उनले माफी मागिन्। अब भर्खरसँग सामकाङ पनि हाम्रै समाजकै मान्छे हो, उनको मन मस्तिष्क पनि त्यो ब्राह्मणवाद भरिया छ, भले उनको समाज पहिला थिएन, ब्राह्मणवादले राज्यले धर्मले पछि भरिदिया हो, त त्यो फ्याट युज गरिहाले। त्यो युज गरेपछि अनि हामीहरू धेरैले हामीलाई अफेन्सिभ फिल भयो, वी फिल अफेन्डेड मिस्टर मेयर, क्यान यु करेक्ट इट, क्यान यु रिभाइज इट भनेर हामीलाई अफेन्स फिल भयो, हामीलाई अपमान फिल भयो भनिसकेपछि उहाँले त जो त्यस्तो बिना फलेको हाँगा त झुकेर, ल है साथी हो तपाईँहरूलाई मैले कहाँ अपमान गर्न खोज्ने, मेरो त मैले सुनेको छु मेरो त घरै कामीदामीको घरहरूको बिचमा छ, म कुनै विभेद गर्दिनँ, मनसाय पनि थिएन ल है, मैले भन्न खोजे एउटा एकपट्टि लाग्यो भनेर त्यो डिलिट गरिदिए पनि हुन्थ्यो, त्यत्तिकै हुन्थ्यो त्यो। तर उहाँ आफैले लिँडेझेपी गरेर तिमीहरू को हो र भने जस्तो गरेर, ए तिमी दलित आज कराउँछौ भोलि कराउँछौ के हुन्छ र, हुँदा हुँदा दलित आएको होस् त झ्यास भनेर दलित आएको ल, ए के उहाँ चाहिँ को हो त उसो भए, महाराजा राणा जङ्गबहादुरको सन्तति होइन, यस्तो चालले हुन्न। त्यस कारण यो कन्ट्रोभर्सी बढाउने, हामीलाई आन्दोलित गर्ने मुख्य जिम्मा चाहिँ हर्क साङपाङकै छ। यो विषयमा हर्क साङपाङले गल्ती गरेको हुन् भने पक्कै उहाँलाई महसुस हुनुपर्छ, र उहाँले प्री प्लान यसो भनिएको हो भन्ने कोणबाट हेरियो भने कतिको सान्दर्भिक हुन्छ? प्री प्लान हेपेरै भन्छु भने सायद त्यति सोच विचार गरेर बोलान जस्तो लागेन, होइन होला प्लान होइन होला, तर के होला त भन्दाखेरि पूर्वतिर सायद म त्यति परिचित छैन, यो चमारे भन्ने शब्द चाहिँ विभिन्न उखान टोकामा आउँछन्, यतिसम्म छ कि नेपाली समाज हेर्नु छोइडुम खेल्छौँ हामी बच्चा, हामी नि छोइडुम लुकीडुम हेरौँ त, डुमलाई छोइछिटो व्यवहार गर्नुपर्छ भनेर बच्चालाई सिकाएको थियो भनेपछि यहाँका यावत भनाइहरू। अब इभन अर्को उपल्लो भन्ने जातमा नि ताक परे तिवारी नत्र गोतामी, सकेसम्म तिवारीलाई छोडिदिन्छु, मिल्दै मिल्दैन तिवारी भने गोतामीलाई भनिदिन्छु, त्यहीँ पनि अप एन्ड डाउन। अब यहाँ चन्द्रमा लायो भने मेरो आमा बाले भन्थ्यो छोर चमारे छोर भन् भन्थ्यो, हेर्नु त कस्तो चाहिँ हाम्रो मस्तिष्कमा जातिवादी त्यो संस्कार संस्कृतिलाई संस्थागत गर्न भनाइहरू खेलहरू जम्मै त्यस्तो पनि आएको छ। त्यस कारण त्यो फेरि राई समुदायको होइन, त्यो जनजातिले इन्भेन्ट गरे होइन, ब्राह्मणवादी सत्ताले गरे हो, मल्ल शाह राणा र तिनका बाहुन सल्लाहकारहरूले गरेको कुरा हो। तर उहाँले चाहिँ यो कुरा चाहिँ बाई मिस्टेक गइहाल्यो होइन, यस्तो थिएन भने पनि तपाईँहरू म एउटा बात मार्दैछौँ, मेरो एउटा कुराले तपाईँलाई अफेन्ड फिल भइहाल्यो भने त मैले किन कसरी भयो भन्ने हो कि सरी है, मैले त त्यस्तो इन्टेन्सन त थिएन, तपाईँलाई अफेन्स फिल भयो सरी भनिदिएको कुरा सकिन्छ त। तर किन भन्न सक्नु भएन उहाँले? किनभनेदेखि उहाँमा त्यो विवेक देखिन, यही पाराले त उहाँ त राजनीतिमा त कहीँ पनि पुग्नु, त्यो मेयरभन्दा मेयरमा कहाँबाट मौका पऱ्यो, उहाँ राजनीतिक विचार भएको चिन्तन भएको व्यावहारिक सूझबुझ भएको मान्छे होइन। मैले भन्दै आएको छु एउटा जडियाले भनौँ सडकमा चाहिँ राति विभिन्न जातीय गाली गलौज गर्दै उफ्रिँदै हिँड्यो भने पनि त्यो बिहान ठिक भएपछि ए मैले हिजो के बोल्छु आइएम सरी भन्छ क्या, रियलाइज गर्नुपर्छ क्या, रियलाइज गर्दा केही गल्ती कमी हुँदैन। कोमल ओलीले आइएम सरी मैले भन्न खोजे होइन चलिआएको हो तर यो अलिकति जातिवाद रहेछ भने भन्दैमा कोमल ओलीको वजन घट्यो, व्यक्तित्व घट्यो र घटेन नि, उहाँ सांसद हुनुहुन्थ्यो, मेयरले सरी भन्दा के हुन्छ, उहाँले सरी भन्नुपर्छ यो कुरालाई नबल्झाउने हो भनेदेखि। र यसका साथसाथै यसबाट हामीले के शिक्षा लिनुपर्छ भने हामीले राज्यलाई दबाब दिनुपर्छ कि जातिवादी उखान टोका हटाऊ, त्यस्ता खेलहरू छोइदिउँ भन्ने जताहरू चाहिँ निमिटान्न पार, र विशेष गरी जनप्रतिनिधिले हर्क साङपाङ मात्र होइन, हर्क साङपाङ त एउटा मूर्ख जनजातिको छोरो भएर भट्टाटै दिएको मात्रै हो, धेरैजसो 95% भन्दा बढी निर्वाचित भएर आएका सांसदहरू समेत तिनको मगज पनि त्यस्तै छ, जातिवादी नै छ,
प्रकट गर्दैनन्, राईजी चाहिँ मूर्खता गर्दैनन् होला, घुमाएर दिन्छन्। मान्छे जसले जुन जनप्रतिनिधिले चाहिँ खुलम खुल्ला यसरी चाहिँ कुनै समुदायलाई अफेन्ड गर्छ भने त्यसको पद खारेज हुने नियम कानुन बन्नु पर्छ। जस्तो हामीले चाहिँ नि बुद्धिजीवी भनिएका व्यक्तिहरू जो राजनीतिमा लामो सङ्घर्ष गरेर एउटा एक किसिमको स्कुलिङद्वारा आइरहेका छन्, ती व्यक्तिहरूले देशमा राम्रो काम गरेनन् या जनताको हितमा काम गरेनन् भनेर उनीहरूलाई हटायौँ र एउटा सामान्य व्यक्तिलाई एक किसिमको सरकार प्रमुख बनाएर राख्यौँ, होइन? स्थानीय सरकार प्रमुख, स्थानीय सरकार धरानको त हो नि। तर अहिले यसो घोरिएर हेर्दा चाहिँ जसले जे भने पनि एक किसिमको स्कुलिङ नपाएको भुइँ फुटुवा भन्छन् नि, भुइँ फुटुवा व्यक्तिले चाहिँ नि समग्र राष्ट्रको नेतृत्व गर्न सक्दैन या सरकारको नेतृत्व गर्न सक्दैन भन्ने हो। यो पनि सत्य नै हो। तपाईँले राजनीतिक नेताहरूलाई जति नै गाली गरे पनि, जति नै उनीहरूको के अरे उनीहरूलाई उपेक्षा गरे पनि, आखिरमा राजनीतिक चेतै नभएको मान्छेले ल्यायो भने त डिजास्टर हुँदो रहेछ। मैले ट्विटर पनि लेखेको छु, डिजास्टर हुँदो रहेछ। भोलि रवि लामिछानेबाट पनि के डिजास्टर हुन्छ भन्न सकिन्न के। र तपाईँ हामीले झन् बुझ्नुपर्ने कुरा के हो र मैले लेख्दै आएको पनि के, कान्तिपुरमा पनि मैले लेखिसकेँ, अहिले आएर राजनीति फेरिनु खोजेको जस्तो देखियो, फ्रेस ब्लड खोजेको जस्तो देखियो, नयाँ मान्छे नयाँ पार्टी जनताले आकाङ्क्षा राखेको देखियो, विकल्प पनि खोजियो, स्वतन्त्र रूपमा हुन्छ कि नयाँ पार्टीको रूपमा हुन्छ, विकल्प खोजियो। तर समस्या के भयो भने ती विकल्प सबै कथित उच्च जातबाट मात्रै खोजियो, होइन? अब रवि लामिछानेबाट एउटा दलित निर्वाचित भएर आयो त आएन। त्यस्तै गरी यसको अर्को उदाहरण मेयर बालेनलाई पनि लिन सकिन्छ। जस्तो कानुन त जनता या सर्वसाधारणको हितमा हुनुपर्छ नि, तर उनीहरूलाई बिचल्ली बनाएर या उनीहरूलाई रुवाएर कानुनले यसो भन्छ भन्ने किसिमले गरिएका निर्णयहरू कतिको जनपक्षमा, बागमती किनारको कुरा, त्यसको लागि त आयोग बनाएको छ, निकायहरू छन्, त्यो मार्फत कानुन सम्बद्ध ढङ्गले सोल्च्याउनु पर्ने कुरा हो। उनी चाहिँ दादागिरी गरेर गर्ने हो त्यसरी, अनि उसले दादागिरी गर्छ, अर्कोले पनि दादागिरी गर्दैन, कुकुर ल्याउँदैन, स्वाभाविक रूपमा ल्याउँछ। र त्यस्तै गरी बालेन छ, यो जातिवादी समाज हो, मैले भन्दै आएको छु, म ठकुरी हो जस्तो प्रस्तुत गरेर उहाँले जित्या हो क्या, पातलो सह हो नि त उहाँको त, साह तेली हो, मधेसी मधेसीको पनि हेपिएको साह तेली भनेर भोटरहरूले थाहा पाएको उनलाई भोट हाल्ने थिएन। क्षेत्रवाद जातिवाद चर्को छ नि त्यो समाज। बालेन शाहभन्दा कयौँ धेरै गुना के अरे ठुलो कलाकार प्रकाश सपुत हुन्, राजु परियार हुन्, यी उठ्यो भने कसैले जिताउँछ? जिताउँदैन नि, यी त ऱ्याप हान्ने मान्छे हुन्। ऱ्याप भन्ने त संसारभरि अलिकति गाली गलौज फोहोरी भनेर चिनिन्छ, होइन? भनेपछि उहाँलाई त मोटो सह लेख्ने, कालो चस्मा लगाएर हिँड्ने, पशुपति जाने, झन्डा ओर्ने, जनतामा के भ्रम भन्ने, त ठकुरी साहब हुँदैन रहेछ भने त्यसरी हालेका हुन्। तर जे भए पनि मेयर साहबले डोजर चलाएर केही न केही गर्न खोज्नु भएको छ, त्यो शुभकामना छ। तर उहाँको मनमा पनि यही महानगरको कुरा गर्दा पनि कहाँ कहाँ अनधिकृत संरचना बनाएको छ भत्काउनुपर्छ, यो सहरलाई हराभरा रमाइलो बनाउनुपर्छ भन्ने चाहिँ छ। तर यही सहरमा एउटा कामी दमाई सार्कीले डेरा दे पाउँदैन, कार्की अधिकारी भनेर भन्नु पऱ्यो, त्यता चिन्ता कहिले गरेर सुन्नु भएको छैन? यी पनि ब्राह्मणवादी नै हो।